So let's start our class today. आजको हाम्रो कक्षा सुरु गरौँ। As we can see in the background, we're talking about the menorah today. अनि हामीले जुन पछाडिको भाग हेरेका छौँ, पछाडिको हामी मेनोराको बारेमा छलफल गर्छौँ। How the New Testament is a menorah. नयाँ नियम चाहिँ कसरी मेनोरा भयो? Okay? Samdan. सामदान। Okay? सामदानको बारेमा। Okay, but before that, let's look at certain key things in nature. त्यो सिक्नुभन्दा अगाडि प्रकृतिमा भएका केही कुराहरूको बारेमा सिकौँ हामी। Our human cell grows every 27 days. अनि मानिसको शरीरमा भएका त्यो कोषहरू कसरी It grows human skin cell grows every 27 days. अनि प्रत्येक 27 दिनमा कसरी मानिसको छालामा भएको कोषहरू चाहिँ बढ्दछ। That's a fact. त्यो चाहिँ मोटोपना हो। Okay. Second thing is, in the human hand there are 27 bones. यो मानिसको हातमा चाहिँ त्यहाँ 27 वटा हड्डीहरू हुन्छन्, हाडहरू हुन्छन्। The moon orbits or circles the earth every 27 days. अनि चन्द्रमाले पृथ्वीलाई प्रत्येक 27 चोटि चाहिँ घुमिराखेको हुन्छ। 27 दिनमा Roaming the earth. के अरे पृथ्वीलाई घुमिराखेको हुन्छ। Okay. Then the sun rotates on its axis every 27 days. अनि यो सूर्य चाहिँ यो बञ्चरो जस्तो रूपमा चाहिँ देखा पर्छ 27 दिनसम्म। It rotates. यसरी घुमिरहन्छ। It spins. Then you know the Rubik's cube that we play with. अनि तपाईलाई थाहा छ त्यो एउटा रङहरुले भरिएको क्यूब हामी खेल्छौं नि। It's called the Rubik's cube. त्यसलाई रुबिक क्यूब। It has 27 pieces. त्यसमा पनि 27 वटा भागहरू हुन्छन्। Then in the Bible, अनि त्यसैगरी बाइबलमा पनि Abraham's name is mentioned 27 times. अनि अब्राहमको नाम पनि बाइबलमा 27 पटक उल्लेख गरिएको छ। He is called the father of faith. उलाई विश्वासको पिता भनेर भनिन्छ। We are all children of Abraham. हामी सबैजना अब्राहमका सन्तानहरू हौं। So the father of faith is mentioned in 27 books. विश्वासको पिता भनेर 27 वटा किताबमा बताइएको छ। The New Testament contains 27 books. अनि नयाँ नियममा पनि 27 वटा विषयवस्तु भएको किताबहरू छन्। The Hebrew alphabet, अनि हिब्रूको अक्षरबाट it has 22 alphabets plus 5 final forms or things that come at the end of the letter. अनि हिब्रूमा पनि 22 वटा अक्षरहरू छन् जसमा 5 वटा अरु अक्षरहरू चाहिँ अन्तमा आउँदछ। So the same 22 letters, but 5 letters, when it comes at the end of a word, the shape of the letter changes. अनि त्यो 22 वटा हिब्रूको अक्षरहरूमा 5 वटा अक्षर चाहिँ यतापट्टि भागबाट आउँदाखेरि त्यसको चाहिँ स्वरूपै परिवर्तन हुन्छ त्यो अक्षर। So there are 27 distinct letters in the Hebrew language. अनि हिब्रू भाषामा पनि 27 वटा 27 वटा चाहिँ वर्णमालाका भाषाहरू छन्। Understand? So we are looking at in nature, our human body, and also the language and the New Testament books. 27 is a very significant number. अनि जस्तो हामीले हाम्रो शरीरलाई हेर्छौं अनि वातावरणलाई हेर्छौं र यो अल्फाबेट यो भाषा वर्णमाला हेर्दाखेरि 27 वटा चाहिँ चिन्हहरू हामीले देख्छौं। But of course we'll study that in detail. हामी साच्चै नै हामी यो सत्य हो कि पछि हामी विधिगत रूपमा हामी सिक्ने छौं। But also the menorah in the Old Testament, it is mentioned 27 times in the Bible. अनि पुरानो नियममा यो सामदानको बारेमा 27 पटक बताइएको छ बाइबलमा। What is the menorah? अनि यो सामदान भनेको के हो त? In the Old Testament is written अनि पुरानो नियममा लेखिएको छ that it was the light 7 branched candlesticks
7 branched candlesticks in the tabernacle. अनि त्यो के भन्छ त्यो महासभाको अगाडि राखिएको सातवटा यो आगोको ज्योति भनौँ त्यो स्ट्यान्डमा राखिएको 7वटा आगोका ज्योतिहरू हुन्. Understand? So, the menorah was to give light in the house of God. अनि यसले चाहिँ परमेश्वरको घरलाई ज्योति प्रदान गर्दथ्यो. The menorah was the only thing that brought light in the tabernacle or in the temple. मन्दिरभित्रको वेदीमा टेबरनेकल वेदीमा यो सामदानले चाहिँ ज्योति प्रदान गर्दथ्यो. There was no other light. अनि त्यहाँ अरू कुनै ज्योतिहरू चाहिँ थिएन. And the way the light was is that it was supposed to come forward. अनि जहाँ त्यो ज्योति राखेको थियो त्यो ज्योति चाहिँ सम्भवतः अगाडि त्यसले प्रकाश दिँदथ्यो. Okay, now we see it looks like flat, but that time it was like this. So it was just sending like this. अहिले चाहिँ हेर्दाखेरि हामीले यस्तो माथि जस्तो देख्छौँ तर त्यति बेला चाहिँ त्यो ज्योति चाहिँ यसरी अगाडि प्रज्वलित The stand was made like this. अनि त्यो स्ट्यान्ड पनि यस्तो प्रकारले बनाइएको छ. So the light would not अहिले हामीले go हेर्दा backward. यस्तो सिधा जस्तो देखिन्छ तर त्यति बेला चाहिँ यस्तो घुमौरो प्रकारको. The light would go into the sanctuary. अनि त्यो ज्योति चाहिँ त्यो अगाडिपट्टि वेदीतिर चाहिँ देखा पर्ने. Now what does that mean? त्यसको अर्थ चाहिँ के हो त वास्तवमा? Let's read Psalm 119, भजन सङ्ग्रह 119 पढौँ. 105. 105 Psalm 119, 105, it says, Your word is a lamp to my feet and a light to my path. भजन सङ्ग्रह 119 को 105 ले भन्दछ तपाईको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो. Okay, now in the Nepali and in the English, it says, Your word is a lamp to my feet and a light to my path. Lamp and light. अनि यहाँनिर नेपालीमा र इङ्ग्लिसमा दुईटैमा तपाईको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो भनेको छ. Batti, ujalo, lamp, light. बत्ती र उज्यालो. But in the Hebrew, in God's word, that is menorah or samdan. अनि तर हिब्रू भाषामा चाहिँ त्यो भनेको चाहिँ बत्ती र उज्यालो भनेको चाहिँ मेनोरा हो, सामदान हो. Okay, so this is the way you read it. Your word is a menorah to my feet and a menorah to my path. तपाईको वचन मेरो गोडाको निम्ति सामदान हो र मेरो बाटोको निम्ति सामदान हो. Understand? बुझ्नुभयो? Okay, so what is the menorah? It is the word of God. अनि सामदान भनेको के रहेछ त अब? परमेश्वरको वचन रहेछ. You understand? बुझ्नुभयो तपाईले? Okay, so it is the word of God. We need to remember that when we are talking about the menorah, you're talking about the word of God. जब हामीले सामदानको बारेमा कुरा गर्छौं भने हामी परमेश्वरको वचनको बारेमा कुरा गरिरहेका हुन्छौं. Let's read one more Bible verse. फेरि अर्को एउटा बाइबलको पद हामी पढौं. John 8:12. यूहन्ना 8:12. Then Jesus spoke to them saying, I am the light of the world. He who follows me shall not walk in darkness, but have the light of life. यसुले फेरि तिनीहरूलाई भन्नुभयो म संसारको ज्योति हुँ मलाई पछ्याउने अन्धकारमा हिडुल गर्ने छैन तर त्यसले जीवनको ज्योति पाउनेछ. So here Jesus is saying, I am the light of the world. यहाँ यसुले भन्दै हुनुहुन्छ म नै संसारको ज्योति हुँ. Now we think light means what type of light? Candle or tube light or LED light? कस्तो खालको ज्योति भन्नाले कस्तो खालको बारेमा हामी विचार गर्छौं. ट्युब यो यसमा भएको ट्युब लाइट हो कि अथवा मैनबत्ती हो कि LED light अथवा त्यो लेड लाइट भनेको अलिकति निश्चित रूपमा देखाउने टर्च लाइट हो कि त्यस्तो हो कि फ्ल्याश लाइट अथवा यसरी माथिबाट दिने फ्ल्यास लाइट हो कि के को बारेमा फुटबल स्टेडियम लाइट अथवा फुटबलको नेपालमा अहिले बल्ल राखेको छ उता विदेशतिर त राति फुटबल खेल्नको लागि त्यो रातको लागि फुटबल खेल्नको लागि फ्ल्यास लाइट राखेको हुन्छ चौरमा. Which light? कुन चाहिँ बत्ती हो त? Jesus said, I am the light of the world. Which is he saying, I am the torch, I am the candle? यसुले म संसारको ज्योति हुँ भन्नुभयो तर कस्तो खालको ज्योति त? टर्च लाइट हो कि मैनबत्ती हो कि? He said, I am the menorah. तर उहाँले भन्नुभएको चाहिँ म सामदान हुँ. You understand? So when he's saying light, he's not talking about tube light. He's talking about menorah light. जब उहाँले ज्योतिको बारेमा कुरा गर्नुभयो उहाँ
ट्युबलाइट जस्तो होइन, तर उहाँले कुरा गरेको चाहिँ समाधानको ज्योतिको बारेमा। So, the word of God is the menorah, त्यसै कारण परमेश्वरको वचन समाधान हो and Jesus is also the menorah. अनि येशू ख्रीष्ट आफै पनि समाधान हुनुहुन्छ। Did you get it? भन्नुभयो? Is it तपाईँले clear? कुरा बुझ्नुभयो? So, we are looking at the word of God हामी परमेश्वरको वचन हेर्दैछौँ as the menorah. समाधानको रूपमा, We are looking at Jesus as the menorah. अनि येशूलाई पनि समाधानको रूपमा हेर्दैछौँ। Let's look at Revelation 1:12 to 16. प्रकाशको पुस्तक 1 को 12 देखि 16 सम्म हेरौँ। च्याप्टर 1 Revelation chapter 1:12 to 16. Then 12 देखि 16। Then I turned to see the voice that spoke to me, and having turned, I saw 7 golden lampstands. And in the midst of the 7 lampstands, one like the Son of Man, clothed with a garment down to the feet, and girded about the chest with a golden band. His head and hair were white like wool, as white as snow, and his eyes like a flame of fire. His feet were like fine brass, as if refined in a furnace, and his voice as the sound of many waters. He had in his right hand 7 stars. Out of his mouth went a 2-edged sword, and his countenance was like the sun shining in its strength. यूहन्ना 1 को 12 देखि 16। Revelation. प्रकाशको पुस्तक 1 को 12 देखि 16। मसँग बोल्नेलाई हेरौँ भनेर म पछि फर्केर हेर्दा 7वटा सुनका समाधान र समाधानहरूका माझमा मानिसको पुत्र जस्तै पाउसम्मै पोसाक लाउनु भएको र छातीमा सुनौला चौडा फिता लाउनु भएको एकजनालाई मैले देखेँ। उहाँका शिर र केश उन जस्तो सेता र हिउँ जस्तो सेता र उहाँका आँखा आगोका ज्वाला जस्तै थिए। उहाँका पाउहरू आगोको भट्टीमा खारेर टल्काएका काँसा जस्ता थिए र उहाँको स्वर चाहिँ उर्लिदो पानीहरूको आवाज जस्तै थियो। उहाँको दाहिने बाहुलीले 7वटा ताराहरू पक्रिराखेको थियो र उहाँको मुखबाट धारिलो 2 धारे तरबार निस्केको थियो। उहाँको मुहार चाहिँ पुरा तेजमा चम्केको सूर्य जस्तै थियो। So here we see Jesus standing in the middle of the 7-branched menorah, golden menorah. हामीले यहाँ देख्छौँ 7वटा समाधानको बीचमा प्रभु येशू ख्रीष्ट चाहिँ उभिरहेको देख्छौँ। It's one golden lampstand, 7 branches. हजुर, एउटा त्यो एउटा समाधानमा भएका 7वटा भागमा भएका त्यो बत्तीहरुमा उभिरहेको देख्छौँ। That's what the book of Revelation shows. अनि यो प्रकाशको पुस्तकले यस्तो बताइरहेको छ। Why is he standing in the middle of the 7 branches? Why? Why is he standing in the middle of the 7 branches? Why? उहाँ चाहिँ किन यो बीचमा भएको यो समाधानमा किन यो 7वटा भागमा उभिनु भयो? To show that he is the menorah. यसको अर्थ चाहिँ बीचमा उभिनुको अर्थ के हो भने उहाँ नै समाधान हुनुहुन्छ। He is the light of this world. उहाँ नै संसारको ज्योति हुनुहुन्छ। Yeah? The word of God is light. Jesus is the word of God. He is light. परमेश्वरको वचन संसारको ज्योति हो अनि येशू ख्रीष्ट नै संसारको ज्योति हुनुहुन्छ। Okay? Let's read one more verse. Matthew chapter 5 verse 14. मत्तीको सुसमाचार 5 को 14 पनि पढौं। You are the light of the world. A city that is set on a hill cannot be hidden. मत्ती 5 को 14 मा हैन सर? Yes. तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसालेको सहर लुक्न सक्दैन। Amen? Amen. So you are also a menorah. तिमीहरू पनि समाधान हौ। What type of menorah? कस्तो खालको समाधान? You are the living letters or the living word of God. You are word of God menorah. तिमीहरू जीवित पत्रहरू हौ, तिमीहरू जीवित समाधानहरू हौ। Yes. जीवित परमेश्वरको वचन हौ। Amen? Amen. You are the living word of God. तपाईं जीवित परमेश्वरको वचन हुनुहुन्छ। Or to say it in other words, you are the light of God. अनि अर्को भाषामा भन्दाखेरि तपाईं परमेश्वरको ज्योति हुनुहुन्छ। Okay? So we have these 27 books in the New Testament. अनि हामीसँग नयाँ नियममा 27 वटा पुस्तकहरू छन्। And it corresponds to the 27 connections. अनि यहाँ
27 वटा एकअर्कासँग जोडिएको सम्बन्धित छ यहाँनिर। And that's the 27 books. अनि यो चाहिँ 27 वटा किताबहरू हुन्। And then we have 22 flowers. अनि हामीसँग यहाँ 22 वटा नै फुलहरू छन्। What does that mean? अनि त्यसको मतलब चाहिँ के हो? What is God saying when He says 22? जब यो 22 वटा भन्ने परमेश्वरले 22 वटा भन्नुभयो, यो के हो यसको अर्थ चाहिँ? It's the 22 letters of the Hebrew alphabet. अनि यो चाहिँ हिब्रू भाषाको 22 वटा अक्षरहरू हो। Okay? And it is also the Old Testament books. अनि अर्को पुरानो करारको पनि किताबहरू हो। Now you may say, no, Old Testament books are 39. तपाईले यसो भन्न सक्नुहुन्छ, होइन पुरानो करारको किताबहरू त 39 वटा छन्। But this was right now, because of our printed Bibles to study easily, they divided 22 books into 39 books. त 39 बाट 22 वटा उनीहरूले भाग गरे, जसको कारणले हामीलाई पढ्नको लागि सजिलो होस्। Okay? But in the Old Testament is actually 22 books. वास्तवमा पुरानो नियम पनि 22 वटा नै हो। Okay? But it's divided into 39 books, 39 sections or books you can say, so for us to study it easy. किनभने तर यसलाई 39 वटामा भाग गरियो, जसले गर्दाखेरि हामीलाई पढ्न सजिलो होस् भनेर। I gave each one of you homework, Old Testament survey. मैले पुरानो करारको तिमीहरू प्रत्येकलाई गृह कार्य दिएको छु। If you are studying and commenting as you're doing on those studies, you can see from my previous Old Testament survey video what I'm actually saying. यदि तिमीहरूले त्यसमा प्रतिक्रिया दियौ, गृह कार्य गर्यौ भनेदेखि मैले जे कुरा पुरानो करारको सर्वेमा भनेको छु, तिमीहरूले त्यसमा सबै कुरा थाहा पाउँछ। Do you understand? Okay, so 22 in the Old Testament, it means these 22 flowers. पुरानो नियममा यो 22 वटा पुरानो करारको पुस्तकहरू भनेको चाहिँ 22 वटा यो फुलहरू नै। Okay, what flowers are they? अनि के फुलहरू हुन् त? Let us read the Old Testament. हामी पुरानो करार पढौँ। The golden menorah is found in Exodus 25, 31 to 40. सुनौलो समाधान चाहिँ प्रस्थानको पुस्तक 25 अध्यायको 31 देखि 40 मा पाइन्छ। You shall also make a lampstand of pure gold. A lampstand shall be of hammered work, its shaft, its branches, its bowls, its ornamental knobs, and flowers shall be of one piece. And 6 branches shall come out of its sides, 3 branches of the lampstand, one out of one side, and 3 branches of the lampstand out of the other side. 3 bowls shall be made like almond blossoms on one branch, with an ornamental knob and a flower, and 3 bowls made like almond blossoms on the other branch, with an ornamental knob and a flower. And so for the 6 branches that come out of the lampstand. On the lampstand itself, 4 bowls shall be made like almond blossoms, each with its ornamental knob and flower. And there shall be a knob under the first 2 branches of the same, a knob under the second 2 branches of the same, and a knob under the third 2 branches of the same, according to the 6 branches that extend from the lampstand. Their knobs and their branches shall be of one piece. All of it shall be one hammered piece of pure gold. You shall make 7 lamps for it, and they shall arrange its lamps so that they give light in front of it. And its wick trimmers and other trays, and their trays shall be of pure gold. It shall be made of a talent of pure gold with all these utensils. And see to it that you make them according to the pattern which was shown you on the mountain. यो प्रस्थानको पुस्तक 25 अध्यायको 31 देखि 40 मा लेखिएको छ। तैले निखुर सुनको एउटा समाधान पिटेर बनाउनु, त्यसका आधार डन्डा फूल जस्ता कचौरा कोपिला र फूलहरू सबै त्यही एउटै टुक्राबाट बनाउनु। त्यसका 6 वटा हाँगा बाहिरतिर निस्केका हुन्, 3 वटा हाँगा समाधानको एकापट्टि र 3 वटा हाँगा अर्कोपट्टि। एउटा हाँगामा हाडे बदामका फूल जस्ता 3 कचौरा र साथै कोपिला र फूलहरू हुन्। अर्को हाँगामा पनि 3 वटा, समाधानबाट निस्केका ती 6 वटै हाँगामा यस्तै हुन्। साथै समाधानमा हाडे बदामका फूल जस्ता 4 वटा कचौरा आफ्नै कोपिला र फूल समेत हुन्। समाधानबाट निस्केको पहिलो जोडी हाँगा मुनि एउटा कोपिलो, दोस्रो
जोडी मुनि दोस्रो कोपिलो, तेस्रो जोडी मुनि तेस्रो, 6वटै हाँगाहरू मध्येका 2वटा हाँगा मुनि एक एकवटा कोपिला होस्। समाधान त्यसका कोपिला र हाँगाहरू एउटै टुक्रा पिटेको निखुर सुनको होस्। त्यसका 7वटा दियाहरू बनाउनु, ती दियाहरू समाधानको अगाडि उज्यालो पार्नलाई बालिराख्नु। त्यसका सलेदाका चिम्टा र त्यसका मोसोदानी निखुर सुनका हुन्। समाधान र यी सबै पात्रहरू एक तोडा निखुर सुनका बनिउन्। पर्वतमा तँलाई देखाएको नमुना बमोजिम, तैँले होस गरी ती बनाउनु। Now, here it talks about God telling Moses to make the menorah exactly how he described it on Mount Sinai. परमेश्वरले मूसालाई यो समाधान बनाउनको निम्ति मैले पर्वतमा जे कुरा आज्ञा गरेको थिएँ, जसरी भनेको थिएँ त्यस्तै गरी भन्नु भन्नु। And God said it has to be made out of pure gold, golden menorah. अनि यो चाहिँ परमेश्वरले चाहिँ निखुर सुनबाट बनाउनु भनेर परमेश्वरले Okay, भन्नु। but तर the menorah had flowers and knobs the flowers and the knobs was basically the flowers, the knobs and the blossoms were all almond. अनि यो कोपी के अरे फुल, कोपिला र डाँठिया जति पनि छ फुलमा यो सबै चाहिँ आर्मेन्ट। Yes, sir. आर्मेन्टलाई के भनिन्छ? अहिले पढ्नुभयो नि तपाईँ। डन्डाबाट बनाउने होइन, almond, बदाम, एउटा बदाम, हाडे बदाम, हाडे बदाम। हाडे बदाम। So this is an almond. यहाँ छ यी, हेर्नु त। Very tasty. त्यो हाडे बदामै ल्याउनु भएको रहेछ। यसको रुखबाट बनाउने रहेछ। एउटा लिन पाउँछ। सबैजना It is very good medicine. It is very good medicine. त्यो चाहिँ नि एकदम राम्रो औषधि हो। When you eat this, you'll have no heart problem. I had heart problem. I ate this. My heart problem went. तपाईसँग मुटुको रोगको समस्या छ भने यो खायो भने ठिक हुन्छ। मसँग छ, म यो सधैँ खाने गर्छु रे। So this almond is good physically. It keeps you healthy in many ways. यसले चाहिँ यो आलमन्ड यो हाडे बदामले चाहिँ तपाईलाई स्वस्थ राख्छ रे विभिन्न तौरबाट। Okay, so this menorah is called the almond menorah. Why? यो समाधानलाई यो हाडे बदामको समाधान भनिन्छ किन? The word almond in the Hebrew is the word shaked. S-H-A-Q-E-D. Shaked. यो हाडे बदामलाई हिब्रू भाषामा साकेर भनिन्छ रे। S-H-A-Q-E-D. यसलाई साकेत भनिन्छ रे हिब्रू भाषामा। Can you write in Nepali? Shaked. साकेत। Okay. साकेत। And it means almond, but it also means to watch. यसको अर्थ चाहिँ हाडे बदाम हो भने अर्को भाषामा चाहिँ हेर्नु। हेर्नु। So, भयो? why is the menorah called almond? सबै सिद्धायो? है। अझै लिनुहोस् न, अझै खानुहोस् न। When you see almond, it is the word is shaked. यो हाडे बदाम चाहिँ हिब्रू भाषाको साकेत भन्ने So शब्दबाट it's what आएको। type of menorah? Almond menorah. अनि यो कस्तो खालको समाधान रे? हाडे बदामको समाधान क्या? Okay, but that word almond in the Hebrew is the same word to watch, to see, Ani- to be awake, to get up from your sleep. हिब्रू भाषामा त्यो आमेनको अर्थ चाहिँ हाडे बदामको अर्थ चाहिँ हेर्नु। यो डाँठ छ नि यो सबै, यो बीचको भाग यो सबै यो चाहिँ नि हाडे बदामबाट बनेको क्या। Okay, so it's all made out of gold. यो All gold. अल गोल्ड। This is also gold, but it's just the flower is almond. सबै नै सुनैबाट बनाएको हो रे यो फुलहरू मात्रै हाडे बदामको। That only design, but it's gold almond. सुनौलो बदामबाट
बदामबाट फेरि सुनौलो सुन्नुबाट सुनबाट चाहिँ यसको फुलहरूको पनि डिजाइन गरिएको Understand? सुनौलो भनौँ न सुन Okay, सुनौलो so God is trying to say to us, परमेश्वरले हामीलाई भन्दै हुनुहुन्छ open your eyes to see great things in my word. तिमीहरूको आँखा खोल र मेरो वचनबाट उदेकको कुराहरू देख Psalm 119 says that God opened my eyes to see wonderful things in your word. भजन सङ्ग्रह 119 को सायद 18 मा होला मेरो आँखा खोलिदिनुहोस् र म तपाईँको वचनबाट उदेकको कुरा देख्न So सकौँ the Amen menorah is a picture of the word of God, Jesus himself. अनि यो हाडे बदामको सावधानको अर्थ चाहिँ परमेश्वरको वचन हो जो चाहिँ येशू ख्रीष्ट आफै नै हुनुहुन्छ Okay, so the 22 flowers are symbolical of the 22 books of the Old Testament. यो 22 वटा फुलहरूले चाहिँ पुरानो नियमको 22 वटा किताबलाई चाहिँ चिन्हको रूपमा प्रस्तुत गर्दैछ देखाउँदैछ But at the same time, the connections between the flowers, अनि यो एकअर्कामा सम्बन्ध फुलमा सम्बन्ध भएको उचाइ the connection between the flowers, see the connection between this flower, the connections between the flowers are 27 parts. अनि यो तपाईले हेर्नुभयो भने यो फुलहरूको बीचमा यो जुन सम्बन्ध छ यसले चाहिँ 27 वटा भागहरू देखाउँदछ Means it's connecting the Old Testament and the New Testament. अनि यसले चाहिँ नयाँ नियम र पुरानो नियमलाई जोडी राखेको छ सम्बन्धित तुल्याइ राखेको छ Remember 39 parts, 22 books of the Old Testament. 39 वटा भागहरू र 22 वटा पुरानो करारको किताबले It's connected with the 27 books of the New Testament. यसले फेरि 27 वटा नयाँ करारको पुस्तकलाई पनि जोडी राखेको छ So it's connected. It's trying to show us that the Old Testament, New Testament, it is one book. It is one menorah. It is the word of God. It's Jesus. यसरी एकअर्कामा जोडिनुको अर्थ चाहिँ नयाँ नियम र पुरानो नियम चाहिँ एउटै हो अनि यो चाहिँ परमेश्वरको समाधान हो परमेश्वरको वचन हो भन्ने बुझाउँछ In our lives, we need to remember that when God is talking about His word, 27, 22. Yeah? हाम्रो जीवनमा जब परमेश्वरले आफ्नो वचनको बारेमा बोल्नुहुन्छ भने 27 वटा र 22 वटा Okay, 22 Old Testament, 27 New Testament. अनि नयाँ करारमा 22 पुरानो करारमा 22 वटा र नयाँ करारमा 27 वटा Anyway, if you want to study more about menorah, I have videos in my H22 channel. You can check. It's called Menorah Eschatology or End Times. यदि तपाईले मेनोराको बारेमा अझै सिक्न चाहनुहुन्छ भने मैले युट्युबमा हालेको मेरो वचनमा मेनोराको स्क्याटोलोजी भन्ने जुन एउटा पुरानो नियम अन्तिम समयको मेनोरा अन्तिम दिनको बारेमा बताइएको छ त्यो त्यसमा हेर्नु मेनोरा एस्कटोलोजी मेनोरा स्कटोलोजी समाधान स्कटोलोजी भन्ने त्यो उसमा युट्युबमा उहाँले राख्नु भएको छ हेर्नु रे बुझ्नको लागि Jesus said in Revelation 1:8, we won't turn there. हामी पल्टाउँदैनौँ तर येशू ख्रीष्टले प्रकाशको पुस्तक 1:8 मा भन्नुभएको He said, I am the Alpha and the Omega. 1:8 मा भन्नुभएको छ म नै अल्फा र ओमेगा हुँ. But that's Greek word. त्यो चाहिँ नि ग्रीक शब्द हो. The meaning is in Hebrew, I am the Aleph and the Tav, the first letter of the Hebrew language and the last letter of the Hebrew alphabet. अनि हिब्रू भाषामा तालेफ र आलेफ र ताब छ पहिलो अक्षर र अन्तिम अक्षर. Okay, so Jesus is saying, I am the Hebrew alphabets. 27 alphabets, 22 alphabets, that is me. अनि येशू ख्रीष्टले भन्नुहुन्छ त्यो 22 वटा अक्षरहरू चाहिँ त्यो चाहिँ म नै हुँ प्रभुले भन्नुहुन्छ. The 22 alphabets and the 5 final forms, that's me. 22 वटा त्यो अक्षरहरू र अर्को 5 वटा त्यो भनौँ त्यो भोल्स जोडिने कुरा त्यो पनि मै हुँ भन्नुहुन्छ. Okay, so God is telling us that this is the menorah is about Him. अनि परमेश्वरले भनिरहनु भएको छ त्यो समाधानले चाहिँ मेरो बारेमा बताउँछ. The books of the Old Testament, New Testament are talking about Him. अनि नयाँ पुरानो करारको पुस्तकले र नयाँ करारको पुस्तकले उहाँको बारेमा परमेश्वरको बारेमा बताइराखेको छ. Okay, in the end of time, अन्तिम समयमा Jesus will live with us.
येशू ख्रीष्ट हामीसँग जिउनुहुन्छ There'll no longer be heaven and earth. त्यहाँ स्वर्ग र पृथ्वी फेरि हुने They छैन both will become one. त्यो एउटै हुनेछ There'll no longer be sun or moon. त्यहाँ सूर्य र चन्द्र हुने छैन Jesus himself will be our menorah. अनि येशू ख्रीष्ट नै हाम्रो समाधान हाम्रो ज्योति हुनुहुनेछ Yeah? So sun and moon is a pale reflection of the real deal, Jesus himself. अनि त्यो सूर्य र चन्द्र चाहिँ येशू ख्रीष्ट आफै ज्योति भएको अवसरमा त्यो केही कामको देखिँदैन उहाँ नै सबै थोक हुनुहुन्छ He is too good. These all are pointing to him. अनि ती सूर्य र चन्द्रले पनि येशू ख्रीष्टलाई नै दर्शाइराखेका Let's हुन्छन् read Revelation chapter 1, 23 to 27. भजन के अरे प्रकाशको पुस्तक 1 अध्यायको 23 अनि 24 पढौँ The city had no need of the sun or the moon to shine in it, for the glory of God illuminated it. The Lamb is its light, and the nations of those who are saved shall walk in its light. 21 And the kings of the earth shall bring their glory and honor into it. Its gates shall not be shut at all by day. There shall be no night there. And they shall bring the glory and the honor of the nations into it. But there shall be no means enter it anything that defiles or causes an abomination or a lie, but only those who are written in the Lamb's book of life. प्रकाशको पुस्तक 21 को 23 देखि 27 मा त्यो सहर उज्यालो गराउन सूर्य र चन्द्रमाको खाँचो छैन किनभने परमेश्वरको महिमा नै त्यसको उज्यालो हो त्यहाँको बत्ती चाहिँ थुमा आफै हुनुहुन्छ त्यहाँकै उज्यालोमा जाति जातिहरू हिँडुल गर्नेछन् पृथ्वीका राजाहरूले आफ्नै वैभव त्यसमा ल्याउनेछन् दिनमा त्यसका ढोकाहरू कुनै किसिमले बन्द हुने छैनन् र त्यहाँ रात नै हुने छैन तिनीहरूले जाति जातिहरूका वैभव र सम्मान त्यसभित्र ल्याउनेछन् तर थुमाका जीवनको पुस्तकमा नाउँ लेखिएकाहरू बाहेक कुनै अशुद्ध कुरा घृणित काम गर्ने र झुट बोल्ने कुनै किसिमले पनि त्यसभित्र पस्ने छैन So the word of God is menorah. परमेश्वरको वचन नै समाधान हो Jesus is the menorah. येशू ख्रीष्ट नै And समाधान one day हुन्छ we are going to be living with Jesus, the living menorah. अनि एक दिन हामी उहाँसँग जिउने छौं जुन जीवित समाधान हुनुहुन्छ One day there will be no sun, there will be no light, there will be no tube light, no LED, no candles, nothing. त्यो दिन चन्द्र सूर्य अनि यो विभिन्न प्रकारका बत्तीहरू केही पनि हुने छैन Jesus, who is the glory of God, will be living with him. He is the living word of God. We'll walk and talk with the living word of येशू God. ख्रीष्ट महिमित परमेश्वर हुनुहुन्छ अनि उहाँ नै हाम्रो बीचमा प्रज्वलित हुनुहुनेछ हामी उहाँसँगै बातचित गर्छौं Okay? And so these 27 books of the New Testament and the 22 books of the Old Testament, they are all about Jesus. अनि पुरानो करारमा भएको 27 वटा पुस्तक र 22 वटा 22 वटा पुस्तक र नयाँ नियममा भएका 27 वटा पुस्तक नै सबै के हुन् त जीवित समाधान हुन् Okay? And so when we look at the word of God, it is clearly defined. See? जब It's हामी all परमेश्वरको one. वचन हेर्छौं Old Testament, New Testament, one. अनि हामीले यहाँ हेर्यौं भने नयाँ करार र पुरानो करार चाहिँ एउटै देख्छौं Let us pray. हामी प्रार्थना गरौँ Lord, we thank you for today, प्रभु धन्यवाद आजको दिनको लागि for teaching us सिकाउनु भयो हामीलाई your word. तपाईको वचन And Lord, as we do our homework, प्रभु जब हामी हाम्रो गृह कार्य गर्छौं help us to do it well. हामीलाई राम्रोसँग गर्न सहायता गर्नुहोस् In Jesus' name we pray. येशू ख्रीष्टको नाममा हामी प्रार्थना गर्छौं Amen. आमेन